नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू अध्यक्ष भएको नौ महिनापछि पदाधिकारीको टुङ्गो लगाएको छ शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समितिको बैठकले एक्काइस सदस्यीय पदाधिकारीको टुङ्गो लगाएको हो पदाधिकारीमा धेरै नेताहरू आकाङ्क्षी बन्दा सकसपूर्ण बनेको पदाधिकारी टुङ्ग्याउने विषय अन्तत अध्यक्ष प्रचण्डले पेश गरेको एक्काइस सदस्यीय सूची नै सर्वसम्मत बनेको छ हामीले पदाधिकारी अहिले विशेष अधिवेशन गर्ने निर्णय गरेका छौँ विशेष अधिवेशन अधिवेशनसम्मको लागि पदाधिकारी तय गरेको छ जसअनुसार पदाधिकारीको विवरण यस प्रकार छ अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल धाल वरिष्ठ उपाध्यक्ष नारायण काली श्रेष्ठ उपाध्यक्ष कृष्णबहादुर महरा त्यसपछि महासचिव देव गुरुङ उपमहासचिवमा गिरिराजमणि पोखरेल उपमहासचिवमा वर्षमान पुङ उपमहासचिवमा हरिबोल गजरेल उपमहासचिवमा जनारदन शर्मा उपमहासचिवमा पम्पा भूषाल उपमहासचिवमा माचे यादव यो उपमहासचिव सातजना एक्काइस सदस्यीय पदाधिकारीमा अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाश उपाध्यक्ष कृष्ण बहादुर महरा महासचिव देव गुरुङ उपमहासचिवहरूमा वर्षमान पुन पम्फा भुसाल जनार्दन शर्मा गिरिराजमणि पोखरेल शक्ति बस्नेत मातृका यादव र हरिबोल गजुरेल छन् सचिवमा दिननाथ शर्मा चक्रपाणी खनाल देवेन्द्र पौडेल लीलामणि पोखरेल गणेश शाह हितमान साक्के हितराज पाण्डे दिलाराम आचार्य र राम कार्की छन् कोषाध्यक्षमा श्रीराम ढकाल रहेका छन् आगामी चुनाव आउँदैछ आगामी चुनावको निमित्त हामीले घोषणापत्र तयार गर्नको निमित्त एउटा टिम बनाएको छौँ यद्यपि घोषणापत्र निर्माण गर्नको निमित्त हामीले गठबन्धनको तर्फबाट पनि कोसिस भइरहेको छ तर हाम्रो एउटा मस्यौदा तयार होस् भनेर हामीले सत्रजनाको एउटा टिम बनाएको छौँ नानकाजी श्रेष्ठको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँ त्यसपछि दिप गुरुङ देव गुरुङ गिरिराजमणि पोखरेल वर्षमान पुन जनार्दन शर्मा शक्ति बस्ने लीलामणि पोखरेल महासचिवमा जनार्दन शर्मा र वर्षमान पुनको चर्चा भए पनि अन्तत देव गुरुङले बाजी मारेका छन् माओवादीबाट विद्रोह गरेर मौन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीमा रहेका गुरुङ रामबहादुर थापा बादलसँगै दुई हजार चौहत्तरको निर्वाचन अगाडि पुनः माओवादी केन्द्रमा फर्किएका के थिए सो समूहसँगै पार्टी प्रवेश गरेकी पम्फा भूषालले पनि महासचिवमै दावी गर्दै आएकी थिइन् तर उनले उपमहासचिवमा चित्त बुझाएकी छिन् असार तेइस गते केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा कृष्ण बहादुर महरा चयन गरेको थियो गत पौषमा सम्पन्न महाधिवेशनले सर्वसम्मत अध्यक्ष बनेका प्रचण्डले वरिष्ठ उपाध्यक्ष महासचिव सहित जना पदाधिकारी चयन गर्नुपर्ने थियो तर आकाङ्क्षा धेरै भएका कारण पदाधिकारी संख्या एक्काइस पुर्याइएको हो यससँगै यो निर्णय केन्द्रीय कमिटीबाट पास गर्नुपर्ने भएको छ त्यसै गरी बैठकले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा सत्र सदस्यीय निर्वाचन घोषणा पत्र मच्याउदा समिति पनि गठन गरेको छ जसको सदस्यहरूमा देव गुरुङ गिरिराजमणि पोखरेल वर्षमान पुन जनार्दन शर्मा शक्ति बस्नेत लीलामणि पोखरेल गणेश शाह परशुराम तामाङ अमृता थापा परशुराम रम्तिल, जगत सिंह जाकिर हुसेन हरिरोका मिनबहादुर श्रेष्ठ मिरा ढुङ्गाना र कृष्ण चौधरी रहेका छन् यो टेलिभिजनका लागि निम्लेकिशर्पा काठमाडौँ